बिजनेस फोकसका साथमा डिस होम फाइबर नेट। क्लासिक टेक छोयो कि चल्यो? गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेगा बैंक नेपाल लिमिटेड। नमस्कार, कार्यक्रम बिजनेस फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। वास्तवमा नेपालमा स्मार्टफोनको बजार अहिले विस्तार भइराखेको छ। यो छोटो अवधिमा करिब 10 वर्षको हाराहारीमा स्मार्टफोनले नेपालमा एउटा राम्रै तरिकाले मार्केट लिएको छ। यसमा विभिन्न कम्पनी पनि छन्। त्यसमा पनि अहिले साओमी मोबाइल निकै चर्चित छ र नेपालीहरूले मन पनि पराएका छन्। यसकै विषयवस्तुमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। साथसाथै अहिले पछिल्लो अवस्थामा स्मार्टफोनको बजार नेपालमा कस्तो छ, कति कारोबार भइराखेको छ, यो यिनै सेरोफेरोमा रहेर आज म कुराकानी गर्दैछु। आज हामीसँग स्टुडियोमा आउनु भएको छ नरेश कुमार महतो, जो अपरेसन म्यानेजर हुनुहुन्छ साओमी नेपालको। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ। यहाँलाई स्वागत छ। नमस्ते सर। सन्चै हुनुहुन्छ? या सन्चै छु। तपाईँ? म पनि सन्चै छु। नेपाली प्रष्ट बुझ्नुहुन्छ? नेपालीमा बुझ्छु, बुझ्ने सबै बुझ्छु, भन्नेको लागि अलिकति बिचबिचमा गाह्रो हुन्छ। त म मिसाएर भन्छु कि मिसाएर 30% म नेपाली। कति वर्ष भयो नेपालमा आउनु भएको? मेरो 3 वर्ष पुगिसके त नेपालमा। अगाडिमा इन्डियामा थिएँ अनि 3 वर्षमा नेपालमा आए। 3 वर्ष भयो कि। छोटो अवधिमा नेपाली पुरै सिकिसक्नु भएछ? यस, सिकिसक्यो। सबै अहिले बोल्नेको पनि बिस्तारै बिस्तारै सबै प्र्याक्टिस गरिरहेको छु। म बुझ्नेको त सबै राम्रोसँग बुझ्छु कि। र हामी विषयवस्तुतर्फ केन्द्रित हुन चाहन्छु। तपाईँको र साओमीको परिचय दिँदा कसरी दिनुहुन्छ? मेरो नाम नरेश कुमार महतो हो। म यता स्वामीमा अपरेसन म्यानेजरको कामकाज हेरिरहेको छु। स्वामी 2010 मा फाउन्ड भएको थिए अनि अप्रिल 2010 मा फाउन्ड भएको। एन्ड दिस इज हङकङ स्टक एक्सचेन्ज लिस्टेड कम्पनी, भेरी बिग रिनाउन्ड कम्पनी। हाम्रो भिजन के छ? हाम्रो भिजन छ टु मेक फ्रेन्ड्स विथ द युजर्स एन्ड टु बी द कुलेस्ट कम्पनी इन द युजर्स माइन्ड्स एन्ड हार्ट्स। यो हाम्रो भिजन छ। हामी के प्रयास गर्छौँ? We always try to build such amazing products so that, and with the honest pricing, so that every user can enjoy their life with innovative technology. ये हाम्रो एउटा हमेशा प्रयास हुन्छ कि हामी बेटर क्वालिटी प्रोडक्ट लाऊँ with honest pricing so that मान्छे धेरै इन्जोय गरोस् कि with the limited pocket money burning. So this is our main motto. Actually, we are world's biggest and leading smartphone companies, and we are present across more than 100 countries in this world. So this is all about Xiaomi and about this. र अलिकति तपाईको खास यो मोबाइलको मार्केटमा तपाईको इन्ट्री चाहिँ कहिले भयो? खास योभन्दा अगाडि इन्डियामै जन्मेर इन्डियामै काम गर्दै आउनु भएको, हामी अफलाइनमा पनि कुराकानी गरेका थियौँ। खास राइट अलिकति त्यो बारेमा जानकारी दिनुहोस् न। खास म मोबाइलमा एक्चुअली मोबाइलको अगाडि म टेलिकम इन्डस्ट्रीमा थिएँ। टेलिकममा म रिलायन्स कम्पनीसँग काम गरेको, रिलायन्स कम्युनिकेसनसँग काम गरेको, फेरि आइडियामा काम गरेको। त्यसपछि म स्मार्टफोन इन्डस्ट्रीमा आएको। स्मार्टफोनमा म स्यामसङ ब्रान्डसँग काम गरेको, भिभोसँग काम गरेको, हुवावेसँग काम गरेको। नेपालमा मेरो एन्ट्री हुवावेमा भएको एन्ड देन हुवावे पछि म अहिले स्वामीमा छु, नेपालमा अपरेसन हेरिरहेको छु। खास नेपालमा कस्तो लाग्यो तपाईको? नेपालको मार्केट हेर्दा तपाईले के पाउनुभयो? नेपालमा नेपालीहरूको एउटा चोइसको कुराकानी गर्नुपर्दा स्मार्टफोन कस्तो मन पराउँदा रहेछन्? कसरी चाहिँ यहाँ चाहिँ एउटा म्यानेजरको रूपमा काम गरिरहनु भएको छ? यो हेर्दा नेपाल कस्तो लाग्यो तपाईलाई? नेपालको मार्केट कस्तो लाग्यो यहाँलाई? See, Nepal is very beautiful country and the Nepalese people are really very lovable. मलाई मन पर्छ कि म त कहिले सोच्छु कि म आफ्नो घर बेस यता शिफ्ट कर लूँ कि। So this Nepal basically is the market. People say that Nepal is a poor country, but I do not believe this. I do not believe this at all because I see here Nepal is very high price adaptable market. यता म हेर्छु कि मान्छे सोच्दैन कि पैसा स्पेन्ड गर्नको लागि तपाईँ कुल ग्याजेटमा, तपाईँ प्रिमियम ग्याजेटमा पैसा स्पेन्ड गर्नको लागि दुई पटक सोच्दैन कि
they just spend it. If they like the brand, if they like the phone, if they like the features, even if it is very costly, they spend it. And that's why this is the segment which we are trying to tap in. Your segment your segment हामी try प्रिमियम फोनको सेगमेन्ट हामीले ट्राई गरिरहेको छु ट्याप इन गर्नको लागि। र अहिले कोभिड सङ्क्रमण यति बेलै तपाईँ लगभग 3 वर्ष नेपालमा आउनुभयो भन्नुभयो, यति बेलै तपाईँले चाहिँ सुरुवात गर्नुभयो नेपालमा। यति बेलै कोभिड-19 को सङ्क्रमणले अलिकति नेपालको मार्केटलाई तहस नहस, नेपालको मात्रै नभएर वर्ल्ड मार्केटलाई नै तहस नहस बनाएको अवस्था छ। यो पछिको स्मार्टफोनको बजारलाई कसरी हेर्नुहुन्छ? The pandemic was literally not good for the whole mass, but somehow after this pandemic, after lockdown, the smartphone market has rebounded very aggressively. हाम्रो स्मार्टफोनको मार्केट धेरै यसमा रिबाउन्ड भएको कि मार्केट धेरै माथि गएको हाम्रो स्मार्टफोनको। एन्ड दिस इज ड्यू टु द पेन्टअप डिमान्ड। एन्ड पेन्टअप डिमान्ड कस्तो भयो? दिस इज पेन्टअप डिमान्ड भयो बिकज अफ दिस अनलाइन क्लासेस, वर्क फ्रम होम, एन्ड त्यस गर्दा कि स्मार्टफोनको मार्केट धेरै भयो कि। बट समहाउ दिस पेन्टअप डिमान्ड इज स्टेबलाइजिङ ग्रेजुअली। धीरे धीरे यो पेन्टअप डिमान्ड जो अहिले स्टेबलाइज भइरहेछ, अहिले मार्केट अलिकति तल जाइरहेछ। खास अलिकति केही ग्राहकहरूले, कस्टमरहरूले चाहिँ साओमीको फोन, नयाँ फोन, नयाँ डिजाइनहरू नेपालमा अब अरू कहिले देख्न पाइन्छ भन्ने टाइपको क्वेसनहरू गरिरहनु भएको हुन्छ। This is our endeavor and we always try to bring international phones in Nepal market. हामी जहिले पनि ट्राई गर्छौँ यो इन्टरनेसनल मार्केटमा जो हाम्रो प्रोडक्ट अवेलेबल छ वो नेपालमा पनि ल्याउनको लागि ट्राई गर्छौँ। अहिले तपाईँ हेर्नु होला हामी Xiaomi 11 Lite 5G Any लन्च गरेको धेरै राम्रो फोन छ कि धेरै क्लासी फोन छ। तपाईँ एकचोटि हेर्नुहोस्, उसको डिजाइन हेर्नुहोस्, उसको लुक हेर्नुहोस्, पर्फर्मेन्स हेर्नुहोस्, धेरै क्लासी फोन छ। आई एम श्योर अल द कस्टमर विल लाइक दिस काइन्ड अफ फोन। अनि हाम्रो प्रयास छ कि हामी यो फोन, this kind of phones we bring in the market, Nepal market, time and again. But as this ecosystem, as and when this get developed, we will keep bringing this kind of phone in the future too. This is what we are trying to. र अर्को कुरा, खास नेपालमा अन्य फोनहरू पनि छन्, अन्य कम्पनीहरूका स्मार्टफोनहरू पनि नेपालमा भित्रिएका छन् र निरन्तर प्रतिस्पर्धा जारी नै छ, किनकि अन्य फोनहरू कम्पनीहरू, अन्य कम्पनीहरूका पनि छन्। अन्य भन्दा तपाईको जुन साओमीमा फरक के छ, डिफरेन्स? हाम्रो फरक के छ कि जहिले म स्टार्टिङमा तपाईसँग कुराकानी स्टार्ट भएको बेलामा भनेको कि वी अलवेज रिलेन्टलेसली वी ट्राई टु ब्रिङ सच एन अमेजिङ फोन विथ अनेस्ट प्राइसिङ सो द्याट एभ्री पर्सन इन दिस वर्ल्ड क्यान इन्जोय बेटर लाइफ थ्रु इनोभेटिभ टेक्नोलोजी। हाम्रो के प्रयास हुन्छ कि हामी राम्रो क्वालिटीको फोन लाउँ अनि काफी सस्ता प्राइसमा, अनेस्ट प्राइसिङमा, सो द्याट तपाईँ गरिब से गरिब मान्छे पनि इन्जोय गर्नुहोस्, तपाईँ फोनको यो एक्सपिरियन्स गर्नुहोस्। एन्ड दिस हेज मेड अस डिफरेन्ट फ्रम द रेस्ट अफ द ब्रान्ड इन दिस मार्केट। खास तपाईँको सेल्स सर्भिसको बारे केही धारणा छ अथवा साओमीको आगामी यात्रा कसरी अगाडि बढाउनुहुन्छ अहिलेको परिस्थितिमा? अहिलेसम्म तपाईँको थाहा होला, यु मस्ट बी अवेयर अफ दिस द्याट वी हेभ लन्च सो फार 14 सर्भिस सेन्टर एक्रस नेपाल। हाम्रो अहिले 14 सर्भिस सेन्टर छ नेपालमा एन्ड स्टिल काउन्टिङ। यो हाम्रो यात्रा जारी छ सर्भिस सेन्टरको, अहिले हाम्रो स्टप भएको छैन। एन्ड वी आर कमिटेड टु आवर कस्टमर फर गुड एन्ड प्रम्प्ट सर्भिसेस। सो वी आर भेरी डेडिकेटेड इन टर्म्स अफ डेडिकेटेड एन्ड बाउन्डेड विथ द सर्भिस टुवर्ड्स आवर कस्टमर्स। अर्को कुरा, वर्ल्ड मार्केटमा रियलमी र साओमीको प्रतिस्पर्धा तीव्र छ भनिन्छ वर्ल्ड मार्केटमा। यस, नेपालमा पनि यस्तै हुने हो कि यस्तै देखिने अपर्च्युनिटी देखिन्छ कि भन्ने कुराहरू पनि सुन्ने गरिन्छ। खास वास्तवमा दिस इज इन द कस्टमर ह्यान्ड टु मेक टु लाइक द प्रोडक्ट्स एन्ड कस्टमर मेक्स द ब्रान्ड। हाम्रो कोही पनि ब्रान्डको सँगै प्रतिस्पर्धा छैन। हामी प्रतिस्पर्धा उसको बिजनेस मोडलसँग गर्छु, उसको प्रोडक्टसँग गर्छु, उसको सर्भिससँग गर्छु, उसको प्राइसिङसँग गर्छु। एज पर कोही ब्रान्डसँग हाम्रो प्रतिस्पर्धा छैन। एन्ड कस्टमर विल डिसाइड विच ब्रान्ड, विच प्रोडक्ट इज गुड, द्याट इज इन द कस्टमर ह्यान्ड। बट हाम्रो प्रतिस्पर्धा ब्रान्डसँग छैन, जस्तो भनेको हाम्रो उसको अफरिङसँग छ, उसको प्रोडक्टसँग छ, उसको क्वालिटीसँग छ, उसको प्राइसिङसँग छ, उसको सर्भिससँग छ।
सबै नेपालीलाई कम्फर्टेबल हुने खालको फोनहरू छन् तपाईँहरूको प्राइस कतिदेखि कतिसम्मको पाइन्छ खास हाम्रो अहिले प्राइस तपाईँको 12 देखि 57 सम्म छ हामी सबै सेगमेन्टमा अहिले हाम्रो प्रेजेन्स छ तो सबैको लागि हाम्रो फोन अहिले छ हाम्रो मार्केटमा नेपाल मार्केटमा सबैभन्दा नेपालीले सबैभन्दा रुचाएको सबैभन्दा मन पराइदिएको फोन कुन हो अहिले तो हाम्रो if you ask me then my favorite is Xiaomi 11 Lite 5G but सबैको लागि तपाईले सोधिरहेछ सबैको लागि यता हाम्रो धेरै अहिले बिकिरहेछ 9A अनि 9A हाम्रो धेरै बिकिरहेछ त्यसपछि C3 बिकिरहेछ बट अहिले मार्केट पनि अपग्रेड भइरहेछ स्लोली तो हम Xiaomi पनि अपग्रेड no we also have to upgrade ourselves so we are trying to also bring in 5G phone in this Nepal market ठ्याक्कै 20,000 20,000 देखि 40,000 को बीचमा कसैले मोबाइल खरिद गर्न चाहिरहेको छ मोबाइल किन्न खोजिराखेको छ भने कुन मोबाइल तपाईले चाहिँ तपाईको कम्पनीको कुन मोबाइल चाहिँ उपयुक्त हुन्छ यो सेगमेन्टमा हाम्रो धेरै फोन छ बट हामी रेकमेन्ड गर्छौँ 10 प्राइम यो तपाईँ जो प्राइस भन्नुभयो यो प्राइसमा 10 प्राइम हाम्रो राम्रो फोन छ एकचोटि तपाईँ पनि ट्राई गर्नुहोस् हो and I am sure this will fulfill all your expectations. खास अहिले पछिल्लो समय गेमिङ मोबाइलहरू गेमिङ स्मार्टफोनहरू चाहिँ अलिकति रुचाइएको छ त्यसको लागि गेमिङको लागि उपयुक्त फोन चाहिँ कुन हुन सक्छ हाम्रो गेमिङको लागि हाम्रो सुटे एउटा सब ब्रान्ड छ पोको तपाईको थाहा होला पोको इज डेडिकेटली फर गेमर्स इन फ्याक्ट एन्ड वी हेभ भेरी गुड फोन एज अफ नाउ पोको C3 को पोको F3 को रेन्जमा पोको F3 छ 8/128 8/256 छ पोको F3 GT छ 8/256 धेरै राम्रो फोन छ गेमरको लागि एकचोटि गेमर आई थिंक अल द गेमर्स शुड ट्राई दिस फोन धेरै राम्रो फोन छ कि र अन्तिममा Xiaomi का ग्राहकलाई कस्टमरलाई र तपाईको च्यानल पार्टनरहरूलाई के भन्न चाहनुहुन्छ मेरो यो सुझाव छ ग्राहकको लागि कि कस्टमर शुड अलवेज बाई दोज प्रोडक्ट्स विच इज बेटर इन क्वालिटी अनि बेटर इन प्राइसिङ तपाईको जो राम्रो क्वालिटी होस् अनि गुड प्राइसिङमा होस् कस्टमर शुड अलवेज गो फर द्याट सेम वेमा हाम्रो च्यानल पार्टनर हाम्रो जो पसल ओनर छ पसल ओनर शुड अल्सो सेल ट्राई टु पुश दोज प्रोडक्ट विच क्यान मल्टिप्लाई देयर बिजनेस जो उसको बिजनेस बढाउन सक्छ वो त्यस ब्रान्डको प्रमोट गर्नु दे शुड ट्राई टु प्रमोट दोज ब्रान्ड्स एन्ड अफकोर्स देयर बिजनेस क्यान मल्टिप्लाई ओन्ली वेन दे प्रमोट गुड प्रोडक्ट्स विथ क्वालिटी प्रोडक्ट्स एन्ड अनेस्ट प्राइसिङ त्यो हाम्रो सुझाव छ कि च्यानल पार्टनरको लागि अघि पनि भन्नुभयो हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अघि पनि तपाईँले के भन्नुभयो भने नेपाल धेरै राम्रो लाग्यो भन्नुभयो राइट यही नेपालमै बस्ने सोच बनाउँ जस्तो लाग्यो भन्नुभयो अब नेपालमै बस्ने सोच बनाउनुहुन्छ आगामी दिनमा त मेरो त यो लभ छ आई लभ टु बी टु बी स्टेइङ हियर इन नेपाल फर एभर बट अहिले कम्पनीको अहिले काम गरिरहेको छु कम्पनी कहाँ ट्रान्सफर गर्छ उस पर भन्नु सक्दैन बट आई लभ टु बी रियली आई लभ टु बी हियर इन नेपाल फर लङ टर्म फर होल लाइफ अर्कोचोटिको अन्तर्वार्तामा आज त 50-50 इङ्ग्लिस र नेपाली 50-50 बोल्नुभयो अर्कोचोटिमा हामी पूर्ण रूपमा नेपाली तपाईँबाट अपेक्षा गर्छौँ किनकि झन् हाम्रो नेपाललाई धेरै माया गरिदिनुहोस् तपाईँहरू जतिको व्यक्तिले नेपाललाई माया गरिदिनु भयो भने हामी पनि एउटा प्राउड फिल गर्छौँ स्योर म अरू इम्प्रुभ गर्छु नेपाली बोल्नेको लागि एन्ड नेक्स्ट टाइममा तपाईँसँग भेटघाट हुँदाखेरि म सबै नेपालीमा इन्टरभ्यू दिन्छु कि हस् हाम्रो स्टुडियोसम्म आएर आफ्ना विचारहरू राख्नु थ्याङ्क यू र दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो नरेश कुमार महतो जो Xiaomi नेपालको अपरेसन म्यानेजर हुनुहुन्थ्यो उहाँसँग आज हामीले नेपालको स्मार्टफोनको बजार कस्तो छ साथसाथै अब नेपालीले कस्ता फोनलाई मन पराइराखेको अवस्था छ र यो मार्केटलाई थप अब्बल बनाउन के गर्नुपर्छ साथसाथै Xiaomi ले आगामी यात्रा कसरी अगाडि बढाउँछ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गऱ्यौँ यो सँगै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ पुनः कार्यक्रम बिजनेस फोकस लिएर उपस्थित हुने नै छौँ त्यति बेलका लागि बिदा दिनुहोला हवस् त नमस्ते बिजनेस फोकस का साथमा डिस होम फाइबर नेट क्लासिक टेक छोयो कि चल्यो गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट
मेगा बैंक नेपाल लिमिटेड।